सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ। पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नु पर्ने रकम संघीय सरकारले पठाइसकेको छ। त्यसै गरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नवीन र नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणले हप्ताभरि गरेका विभिन्न किसिमका गतिविधि समेत चर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा सिन्धुपाल्चोकको हेलम्बुमा चनौटे पुलको निर्माण सम्पन्न भएको छ र उद्घाटन समेत गरिएको छ। करिब 1 करोड 45 लाखको लागतमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वय र नेतृत्वमा नेपाली सेनाले यो पुलको निर्माण सम्पन्न गरेको हो। प्रस्तुत छ योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट अबको क्रममा। सिन्धुपाल्चोकमा बाढीले क्षति पुर्याएको हेलम्बु गाउँपालिका चनौटे बजार जोड्ने नवनिर्मित पुल बेली ब्रिज उद्घाटन गरिएको छ। गत शनिबार एक कार्यक्रमबीच गृहमन्त्री बालकृष्ण खाँडले बेली ब्रिज उद्घाटन गर्नुभएको हो।
गत साउन 16 र 17 गते मेलम्ची खोलामा आएको बाढीले हेलम्बु गाउँपालिका 2 र 7 जोड्ने चनौटे बजारस्थित मोटरेबल पुल बगाएपछि स्थानीय घण्टौँ हिँडेर वनको बाटो यात्रा गर्न बाध्य भएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको राष्ट्रिय परिषदको बैठकले स्थानीय चनौटे र भिरखर्क जोड्ने पुल निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो भने यसका लागि सहकार्य समन्वय गर्ने जिम्मेवारी पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकै रहेको थियो। करिब 2 महिनाको अवधिमा नेपाली सेनाद्वारा जोडिएको 48.77 मिटर लम्बाइ र 24 टनको भारवहन क्षमता बोकेको बेली ब्रिज प्रयोगमा ल्याइएको हो। पुल उद्घाटनपछि कार्यक्रममा बोल्नुहुँदै गृहमन्त्री बालकृष्ण खाँडले बाढी पीडितको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले बाढी पीडितको लागि सरकार प्रतिबद्ध भएको उल्लेख गर्दै सम्पूर्ण क्षतिग्रस्त संरचना पुनर्निर्माण हुने बताउनुभयो। हाम्रो घर आँगन या मुलुकको कहीँ पनि कुनै पनि भूभागमा आउन सक्छ र यो विपदलाई कसरी न्यूनीकरण गर्ने, कसरी रोकथाम गर्ने, सकभर आउँदाखेरि त्यसले जनधनको नोक्सान नगरोस्, आम नागरिकको जीवन चाहिँ नै असुरक्षित नहोस्, त्यतापट्टि राज्यले सरकारले गम्भीरतापूर्वक कदम चाल्नुपर्दछ र हाम्रो चाहना छ, यो हाम्रो प्रतिबद्धता पनि छ, कुनै पनि नेपाली नागरिकको अकालमा ज्यान नजाओस्। त्यसकारणले सरकारले प्राकृतिक विपदको न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने प्रतिबद्धता लिएको छ। गृहमन्त्री खाँडले जनप्रतिनिधि र स्थानीय बाढी पीडितलाई भेट्दै सम्पूर्ण समस्यालाई समाधान गर्न लागि पर्ने समेत बताउनुभयो। उहाँले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग जनताको ठूलो आशा र भरोसा रहेको बताउँदै जनताको समस्यामा तत्कालै पहल लिन निर्देशन समेत दिनुभयो। प्राधिकरण बनाएको छ, अथोरिटी नै गराएको छ र सरकार र जनताले प्राधिकरणलाई धेरै ठुलो भरोसा चाहिँ गरेको अवस्था छ। त्यहाँले प्राधिकरण पनि यसमा चाहिँ अझै बढ्ता संवेदनशील बन्नुपर्छ भन्ने मलाई लाग्दछ। गृह मन्त्रालय मार्फत रहेको प्राधिकरणलाई मेरो निर्देशन छ, सरकार त्यसमा गम्भीर छ र सिन्धुपाल्चोकवासी र मेलम्चीवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपालको राजधानी काठमाडौँ जहाँ खानेपानीको धेरै ठुलो समस्या छ, त्यहाँको खानेपानीको आपूर्तिको लागि तपाईँहरूले नै आफ्नो जिल्लामा बग्ने नदीबाट काठमाडौँमा सुरुङको माध्यमबाट पानी लाने अनुमति दिनुभएको छ। असार 1 मा मेलम्ची बाढीले हेलम्बु र मेलम्ची तटीय क्षेत्र ध्वस्त बनाएको थियो, जसबाट दर्जन गाउँको अस्तित्व मेटियो भने बाढीबाट हेलम्बु गाउँपालिका र मेलम्ची खानेपानी आयोजनामा कार्यरत कर्मचारी गरी 5 जनाले ज्यान गुमाएका थिए भने 20 जना अझै बेपत्ता छन्। भीषण बाढीपछि बाढीको उद्गमस्थल भेमाथाङका चौरको भौगर्भिक अध्ययन गर्न विज्ञ र भूगर्भविदको टिम समेत खटिएका थिए। विज्ञको प्रारम्भिक अध्ययन समेत सार्वजनिक भइसकेको छ। यहाँको आवत जाहाजमा असर पार्न सक्ने रहेछ, त्यसको लागि हामीले पनि अघि स्पष्ट निर्देशन चाहिँ त्यो भौतिक योजना मन्त्रालय, गोलीडार लगायत संस्थाहरूले चाहिँ पुलहरू, सडकका पुलहरूको लागि चाहिँ डिपिआरहरू तुरुन्तै बनाएर यसको पुनर्निर्माण पनि थालिहाल्ने भन्ने कुरा पनि निर्देशन भएको छ। त्यस्तो कामहरूको लागि चाहिँ प्राधिकरणले त्यसलाई सहयोग पुर्याउने, त्यो चिजलाई चाहिने आर्थिक जुन व्यवस्था गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीहरूले अर्थ मन्त्रालयसँग संयुक्त रूपमा बसेर हामीले यसलाई सहयोग र सहकार्य गर्न प्राधिकरण त्यसको लागि बनेको छ अनि त्यसको लागि हामीहरू तत्काल रूपमा हामीले काम गर्छौँ। उद्घाटन कार्यक्रममा पुग्नुभएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सिन्धुपाल्चोकमा हरेक वर्ष ठूलो क्षति भएको उल्लेख गर्दै पुनर्निर्माणसँगै प्राधिकरणले निजी आवास निर्माणका लागि समेत उत्तिकै प्राथमिकताका साथ काम अगाडि बढाएको उल्लेख गर्नुभयो। पोहोर साल पनि यो वर्ष पनि अकल्पनीय बाढी तथा पहिरोको क्षति हामीले बेहोर्यौँ। यसपालिको त मनसुनको सुरुवाती दिनदेखि नै हामीहरूले यो घटनाहरू हामीले यहाँ मुख्य गरी मेलम्ची, हेलम्बु, थाङपाल, पाँचपोखरी जस्तो गाविसहरूमा एकदमै ठुलो विध्वंस हामीले सहनु पर्यो।
त्यसको पछाडि लगत्तै त्यसको तत्कालै हामीहरूले त्यसको उद्धार राहतहरूको कामहरूमा गृह मन्त्रालय, स्थानीय विपद व्यवस्थापन समिति, सिडिओ कार्यालयहरूसँग तत्काल मुख्य गरी नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरीहरू लगायतको संयुक्त सहयोगमा हामीहरूले यहाँको उद्धार राहतहरू कार्य गरिसके पछाडि हामीहरूले मुख्य गरी यहाँको निजी आवासहरूलाई तुरुन्त पुनर्निर्माण गर्ने प्रक्रियाहरू हामीले सुरु गऱ्यौँ। त्यो प्रक्रिया अन्तर्गत हामीले हरेक यो क्षति भएका घर परिवारहरूले प्रति परिवारले 5 लाख रुपियाँ पाउने, जसको अन्य सुरक्षित जमिन छैन उहाँहरूलाई जमिन किन्नको लागि 3 लाख र अस्थायी घर टहरा बनाएर बस्नको लागि 50,000 को यो नीतिगत निर्णय गरेर यसको तुरुन्तै हामीले बजेट व्यवस्थापनहरू गऱ्यौँ र यसरी हामीले घरहरू पुनर्निर्माण गर्ने, त्यसको लाभग्राहीहरूको लागि छनौट प्रक्रिया, त्यसको प्राविधिकहरू पठाउने र मुख्य गरी स्थानीय पालिकासँग मिलेर यो गर्ने कामहरूलाई हामीले सुरुवात गऱ्यौँ। उहाँले हिजोको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनासँगै भोलिका दिनमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि समेत अध्ययन र प्राप्त नतिजा अनुसारको पूर्व तयारीका लागि प्राधिकरण निरन्तर लागिरहेको बताउनुभयो। सिन्धुपाल्चोक जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेर बाँकी काम छिट्टै सक्ने गरी अगाडि बढेको समेत उहाँले जानकारी दिनुभयो। ठुलो मात्रामा जुन गेग्रियान जुन आएर बसेको छ, त्यो गेग्रियानले भोलिका दिनहरूमा आउन सक्ने क्षति तथा नोक्सानीहरू कस्तो हुनसक्छ, त्यसले कति प्रभाव पार्न सक्छ भन्ने कुराको अहिलेसम्म ठुलो काम अहिले गरिरहेको हामीले त्यो क्षति तथा नोक्सानीहरूको लागि यसको लागि चाहिने विश्वव्यापी ज्ञान सिप के छ त्यसको आधारमा हामीले नेपाली वैज्ञानिकहरू, विश्वविद्यालय लगायत अन्य सङ्घ संस्थाहरूसँग मुख्य गरी एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कहरूको संयुक्त सहकार्य, खानेपानी मन्त्रालयसँगको संयुक्त रूपमा यसको जोखिमलाई बुझ्ने, यसको फ्लडको मोडलिङमा भन्छ, यसको प्रकोपको यसको आकलन गर्ने कामहरू त्यो लगभग सकिने खालको चरणमा पुगिसकेका छौँ। अब त्यसको ज्ञान सिपलाई लिएर हामीले कहाँसम्म चाहिँ यो बस्तीहरू सुरक्षित हुन्छ, कहाँ चाहिँ हामीले घर यस्तो बस्तीहरू बनाउनु हुँदैन, यहाँका पुलहरू बनाउँदाखेरि कति अग्लो बनाउनुपर्छ, कति चौडा बनाउनुपर्छ, भोलिका दिनहरूमा पनि यस्ता खालका बाढीहरू आउन सक्छन्, यी यावत कुराहरूलाई अध्ययन गर्ने कामहरू चाहिँ मुख्य प्राधिकरणले संयोजन गर्छ। अन्य विभिन्न यसका विज्ञ मन्त्रालय विभागहरूसँग मिलेर यसका एक्सपर्टहरूसँग मिलेर हामीले कामहरू गरिरहेछौँ। यो सँगसँगै हामीले यसको पुनर्निर्माण, यो क्षेत्रकै पुनर्निर्माणको लागि हामीले यसको लागि विशेष ध्यान आकर्षण गर्नको लागि हामीले यो सिन्धुपाल्चोक जिल्लालाई विपदको सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा पनि भइएको छ। यसको लागि चाहिने लागतहरू विभिन्न मन्त्रालयहरूले आफ्नो विषयगत क्षेत्रको लागतहरू अनुमानहरू लिएर आएर यसलाई कार्यकारी समितिबाट पास गर्ने, यसलाई अर्थ मन्त्रालयको मार्फतबाट बजेटहरू तत्त मन्त्रालयहरूमा निकासा गर्ने, यी यावत कामहरूमा चाहिँ प्राधिकरणले संयोजन गर्ने काम त्यो प्राधिकरणले गरिरहेको छ। विपदबाट भएका क्षति अब राज्यले मात्र बेहोर्ने भन्दा पनि बिमा योजना मार्फत जोखिम न्यूनीकरणका लागि समेत प्राधिकरणले योजना अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। 12औं कार्यकारी समितिले हाम्रो बिमा जस्ता खालका यस्ता वित्तीय विधिहरू प्रयोग गरेर हामीहरूले विपद जोखिमलाई हस्तान्तरण गर्ने विधिको लागि चाहिने कार्ययोजना हामीले पारित गर्यौँ। त्यो कार्ययोजनाले चाहिँ हामीले अबको फ्युचरहरूमा, अबको भविष्यहरूमा हुन सक्ने यस्ता जुन विपदहरू हुन्छन्, त्यो विपदले क्षति निम्त्याउन सक्ने घरहरू होला, विद्यालयहरू हुन सक्छन्, हाम्रो सरकारी कार्यालयहरू हुन सक्छन्, यस्ता कार्यहरूलाई चाहिँ यस्तो घरहरूलाई चाहिँ बिमा गर्ने व्यवस्था हामीले यो बन्दोबस्त गर्ने। त्यो बिमा गरे पछाडि अहिलेको जस्तो जुन अनुदानको हिसाबबाट जाने भन्दा पनि हामीले बिमामा हरेक वर्ष त्यसको लागत सहभागिता कति के गर्ने, सङ्घीय सरकारले कति गर्न सकिन्छ, प्रदेश सरकार, स्थानीय पालिकाले त्यो व्यक्ति जसको घरको बिमा हुँदैछ उहाँले लागत कति हाल्ने, त्यो खालको अध्ययनहरू हामीले सुरुवात गरिसकेका छौँ। त्यस्तो खालको बिमा जस्तो विधिमा हामीले सुरुवात गरिसके पछाडि अहिलेको अवस्थामा जुन हामीले 3 लाख अथवा 4 लाख अथवा 5 लाख जुन अनुदान पाउने चिजबाट हामीहरूको भोलि ठुलो घर जस्तो यही घर नै अहिले हामी पछाडिपट्टि हेर्ने भने यो लाखौँ पर्ने घरहरू हुन्छ, यो खालको करोडौँ पर्ने घरहरूको श्री सम्पत्तिहरूलाई हामीहरूले भोलि त्यस्ता विपद आइहाल्यो, भूकम्प जस्तो विपद भयो, बाढी पहिरो, भोलि चट्याङ जस्तो विपदले पनि घरहरू लैजान सक्छ। यस्तो लागि बिमा जस्तो विधि अवलम्बन गरेर नेपालका सबै विद्यालयहरू, सबै हेल्थ फेसिलिटिजहरू, हाम्रा संरचनाहरू र मुख्य गरी निजी घरहरू, यस्तो सहर क्षेत्रहरूका घरहरूमा तत्काल यो बिमाका विधिहरूलाई अवलम्बन गर्ने हिसाबबाट हामीले कार्ययोजना बनाएर काम सुरु गरेका छौँ। कार्यक्रममा पुग्नुभएका नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले पुल निर्माणमा खटिएको नेपाली सेनाको टिमलाई विशेष धन्यवाद ज्ञापन गर्नुभएको थियो। विपद परेको बेलामा स्थानीय जनतालाई सहयोग गर्नको लागि हामी यहाँ आएर तपाईँहरूले रातो दिन दुःख गरेर यो काम सम्पन्न गर्नुभयो, तपाईँलाई दिएको जिम्मेवारी सम्पन्न गर्नुभयो। यसको लागि नेपाली सेनाको तर्फबाट म प्रधान सेनापतिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन काम तपाईँले पवित्र काम गर्नुभएको छ, यो
कामको सराहना गर्दै के गर्न सकिन्छ नेपाली सेनाको तर्फबाट तपाईँहरूलाई हेर्नेछ। नेपाली सेनाको तर्फबाट कार्यक्रममा बोल्नुहुँदै विपद व्यवस्थापन निर्देशनालयका निर्देशक रथी रामप्रसाद ढकालले निर्माण सम्पन्न भएको पुलको बारेमा जानकारी दिँदै अन्य क्षति भएका पुलको अध्ययन र सम्भावित क्षतिबारे समयमा नै सचेत हुनुपर्ने धारणा राख्नु भएको थियो। साउन 16 र 17 को बाढीभन्दा अगावै असार 1 गतेबाट नै मेलाम्ची खोलाको उद्गम स्थल भ्रेमाथान इलाकाबाट सुरु भएको बाढीले ल्याएको प्राकृतिक र भौतिक संरचनाका डेब्रिजहरूले हेलम्बु गाउँपालिका र मेलाम्ची नगरपालिका अन्तर्गत खोलाको तटीय क्षेत्र र अम्बाथानमा अवस्थित मेलाम्ची खानेपानी आयोजनाको हेडवर्क्समा क्षति पुर्याइसकेको थियो। असार 1 गतेबाट सुरु भएको बाढीको क्षति आकलन गर्न मिति 2078 साल असार 11 गते नेपाली सेना तथा प्राकृतिक प्रकोप तथा जोखिम सम्बन्धी विज्ञ इन्जिनियरहरूको एक टोलीले हवाई रेकी गरी प्रारम्भिक अध्ययन गरिसकेको थियो। रोकथामको लागि आवश्यक अध्ययन गरी भौतिक संरचनाहरूको निर्माण गर्नुपर्नेछ। तटबन्धको लागि आवश्यक संरचनाहरू निर्माण गर्न समय लाग्ने भएमा आगामी वर्षयाम अगावै हाल जडान गरिएको पुललाई समेत डिलन्च गरी सुरक्षित स्थानमा राख्नुपर्ने हुनेछ। कार्यक्रममा बोल्नुहुँदै हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जिङ शेर्पाले अन्य धेरै पुलहरूको क्षति भएको भन्दै क्षति भएका संरचनाको पुनर्निर्माणलाई तीव्रता दिन आग्रह गर्नुभएको थियो। हामीले 25 करोड त्यही टाइममा फेरि संशोधन गर्ने टाइममा बजेटको व्यवस्था गरेर अहिले फेरि त्यसलाई सुनिश्चितको लागि अर्थमा पुगिसकेको छ। के अरे 24 करोड चन्जुनको भनेपछि 30 करोडको यो टेन्डरै गर्ने काममा छ, त्यसलाई पनि छिटो गरिदिनु पर्यो। र त्यो यो सँगसँगै फेरि यो माथि डाँडाबाट यति के गरेर यो खोलामा बाढीले फेरि बन्द भयो भने यो खानेपानीको मुहान योभन्दा माथि हो, त्यसको लागि वैकल्पिक सडक भनेर हालेको थियो। त्यसमा 10 करोड पैसा नै परिसकेको छ, त्यसमा 40 करोडको सोच सुनिश्चितको लागि अर्थमा गइसकेको छ। त्यस कारणले हामी त्यो सबै कामहरू एकरूपता सँगसँगै गर्ने छ। र त्यसको लागि हामी हेलम्बु गाउँपालिकाले आफूले क्षमताले भ्याएसम्म यो पीडित साथीहरूलाई यो आस्थै टाढा बनाएर राख्ने काम, त्यसपछि उहाँहरूलाई हामीसँग भएको स्रोतले जति छ त्यति गर्ने हो। त्योभन्दा नि ठुलो पब्लिकको आकाङ्क्षा धेरै ठुलो हुन्छ र हामीले त्यो जति आकाङ्क्षा छ त्यो पुरा गर्नु सकेको छैन होला। यस वर्षको मनसुनको समयमा सिन्धुपाल्चोक जिल्लामा गएको भीषण बाढी तथा पहिरोले अर्बौं सम्पत्तिको क्षति भएको थियो भने अधिकांश भौतिक संरचनामा समेत क्षति पुगेको थियो। बाढी तथा पहिरोका कारण मात्र सिन्धुपाल्चोक जिल्लामा हालसम्म 61 अर्ब माथिको क्षति भएको अनुमान गरिएको छ। दर्शकबिन्दु, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा नेपालमा प्रभावमा आधारित मौसमको पूर्व अनुमान प्रणाली केही समय अगाडि सुरु गरिएको थियो। नेपालमा गरिँदै आएको परम्परागत मौसम पूर्वानुमान प्रणालीलाई प्रभावमा आधारित मौसम पूर्वानुमान प्रणालीले केही हदसम्म सकारात्मक परिवर्तन समेत देखिएका छन्। यद्यपि थुप्रै चुनौतीहरू समेत यो परियोजनासँग सम्बन्धित रहेर देखा परेका छन्। अब यसलाई वैज्ञानिक ढङ्गले र व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले के कस्तो योजना बनाएको छ र चुनौतीसँग सामना गर्नका लागि के कस्ता कार्ययोजना कार्यनीतिहरू अगाडि आएका छन्, यो विषयमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। गत असारबाट नेपालमा मौसमको पूर्व अनुमान प्रभावमा आधारित मौसमको पूर्व अनुमान प्रणाली सुरु गरिएको छ। हालका लागि नेपालका 4वटा जिल्लामा यो परियोजना सञ्चालन भइरहेको छ। प्रभावमा आधारित मौसम पूर्व अनुमानले मौसम कस्तो हुँदैछ भन्ने जानकारी मात्र नभएर यसबाट पर्न सक्ने सम्भावित प्रभाव र सम्भावित क्षेत्रको बारेमा समेत सम्बन्धित क्षेत्रलाई जानकारी दिने गर्छ। हामीले अघिल्लो मनसुनमा हामीहरूले पहिरोको लागि पहिलो पटक नेपालमा हामीले प्रभावमा आधारित हामी पूर्व सूचना प्रणाली सुरुवात गऱ्यौँ। जल तथा मौसम विज्ञान विभाग, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश सरकार, स्थानीय पालिका, सिडिओ कार्यालय, त्यो सँगसँगै मिडियासँगको संयुक्त सहकार्यमा यस्तो खालको जटिल पहिरो जस्तोको लागि पनि हामी सूचना प्रणाली पूर्व सूचना प्रणाली प्रदान गर्न सक्छौँ भन्ने कुरा हाम्रो त्यो अनुभव रह्यो। अब पूर्व सूचना प्रणाली भन्ने बित्तिकै चाहिँ फेरि के बुझिन्छ सामान्यतया भने हामीले बाढी अथवा पहिरोको मात्र हामीले बुझ्न थालेका छौँ। तर पूर्व सूचना प्रणाली भनेको त हामीहरूको बहुप्रकोपीय विभिन्न अन्य खालका विपदहरूको लागि पनि चाहिन्छ। अब हामी केही
केही हप्ताहरूमै हामीहरू हावाहुन्डरीको यो मौसम सुरु हुन थाल्छ, डढेलोको मौसम सुरु हुन थाल्ने अवस्था हुनसक्छ। चाहिँ यस्तो चिजहरूलाई पनि हामीहरूले अहिलेको विज्ञान प्रविधिको विकास जुन भएको छ र जुन हामीहरू संस्थागत संरचना हामीले बनाएको छौँ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, अरू सबै सरकारी, गैर सरकारी, प्राइभेट सेक्टर, अरू यस्तो खालका अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर हामीहरूले बहुप्रकोपीय पूर्व सूचना प्रणाली हामी सञ्चालन गर्न सक्ने अवस्थामा आइसकेका छौँ। यसको कार्य हामीहरूले अघिल्लो हप्तामा भएको माननीय गृहमन्त्रीजीको अध्यक्षतामा बसेको कार्यकारी समितिको बैठकले प्राधिकरणलाई अन्य सङ्घ संस्थाहरूसँग मिलेर अन्य मन्त्रालयहरूसँगको संयुक्त प्रयासमा यसको कन्सेप्ट नोट, यसको अवधारणा पत्र र यसको कार्ययोजना बनाउन यसले निर्देशन गरेको छ। प्राधिकरण अहिले हामी सबै अरू अन्य मन्त्रालय, अन्य सङ्घ संस्थाहरू, यसमा काम गर्ने अन्य विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यसको अवधारणा पत्र र यसलाई चाहिने फाइनेन्सिङ, यसको रेस्पोन्सिबिलिटिजहरू के कस्तो हुन्छ भनेर हामीले आउने कार्यकारी समितिमा हामीले यसलाई पेश गर्दैछौँ। 4 वटा जिल्लाबाट नमुना परियोजनाको रूपमा सुरु भएको प्रभावमा आधारित मौसमको पूर्वानुमान प्रणाली 3 वटा प्रदेशमा सञ्चालन भइरहेको छ। हालै बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक विपदको अनुमान गरिनेछ भने निकट भविष्यमा नै सबै विपदको पूर्वानुमान प्रणाली नेपालमा समेत लागू गरिनेछ। यो नेपालमै भएको अनुभव बाढीको ठुलो सक्सेस छ, पहिरोको हामीहरूको प्रारम्भिक सक्सेसहरू जुन छ त्यसको आधारमा हामीहरूले अन्य खालका प्रकोपहरूलाई पनि समेटेर जोखिमको ज्ञान, यसको अब्जर्भेसन सिस्टम्स, यो सँगसँगै यसको सूचनाको सम्वहन गर्ने प्रणाली र त्यो सँगसँगै यसको लागि चाहिने हामीले यो सूचना सम्प्रेषण गरिसके पछाडि हामीहरूको रेस्पोन्स, यसको प्रतिकार्य प्रणालीको लागि चाहिने हाम्रो सुरक्षा अङ्गका 3टै अङ्गहरू, मुख्य गरी नेपाली सेना, सशस्त्र प्रहरी, त्यो सँगसँगै जनपद प्रहरी र अहिले अस्ति भर्खरकै कार्यकारी समितिले भलिन्टियर्सहरू नेपालमा पनि स्वयंसेवी विपदको लागि हामीले यस्तो यो भलिन्टियर्सहरू परिचालन गर्ने विधि हामीहरूले पारित गऱ्यौँ। चाहिँ यसरी संयुक्त रूपमा हामीहरूको 3टै तहका सरकारहरू मिलेर, अन्य सङ्घ संस्थाहरूसँग मिलेर विज्ञानमा भएको उन्नति, यो प्रविधिमा भएको प्रगतिहरूलाई प्रयोग गरेर हामीले यसरी बहुप्रकोपीय पूर्व सूचना प्रणाली चलाउन सक्दो रहेछौँ भन्ने कुरा अन्य देशको अनुभवलाई लिएर नेपालमा पनि हामीले त्यसको स्थापना गर्ने प्रयासमा हामीले सुरु गरेका छौँ। नेपालका लागि यो नयाँ प्रविधि भएकाले पनि कार्यान्वयनको चरणमा केही कठिनाइहरू समेत देखिएका छन्। विकसित राष्ट्रले अङ्गीकार गरिसकेको मौसम सम्बन्धी उपकरण तथा प्रविधि नेपालमा पनि सुरुवात हुनु सकारात्मक रूपमा लिएको छ। यद्यपि जनशक्ति व्यवस्थापनदेखि अन्य धेरै किसिमका चुनौतीहरू भने कायमै छन्। अब हामीले कसरी बुझ्न जरुरी छ भने हामीले पहिरोको लागि पूर्व सूचना प्रणाली भनेकै हामीले त्यसरी बुझ्नु जरुरी छ। पहिलो सर्वप्रथम त पहिरोको लागि प्रभावमा आधारित पूर्व सूचना प्रणाली भनेको नेपाली परिवेशमा एउटा दुईटा छिटफुट घटनाहरू बाहेक पहिरो भनेकै हामीहरूको धेरै जसो पहिरो, सबैजसो पहिरोहरू नै हामीहरूको बर्खाको बेलामा जान्छ। त्यस कारणले गर्दाखेरि पहिरोको सूचना प्रणाली भनेको चैत वैशाखमा अभियसली काम लाग्दैन, त्यसको हुँदैन। तर त्यो भन्दैमा हामी विशेष गरेर प्राधिकरणको हामीहरूको यसमा काम गर्ने टोली, जल तथा मौसम विज्ञान विभाग, खानी तथा भूगर्भ विभाग, हामी सङ्घ संस्थाहरू यसको पछाडि जुन चाहिने जोखिमका ज्ञानहरू भए त्यसलाई अझै परिष्कृत गरेर लिएर जाँदै गर्ने त्यो काम अनवरत चलिरहन्छ। त्यो सँगसँगै हामीहरूले यसलाई कसरी सूचना सम्वहन गर्ने, यसको लागि चाहिने कम्युनिकेसन्स, यसको टेक्नोलोजी, जस्तो कमन अलर्टिङ प्रोटोकल भन्ने गरिन्छ, त्यसलाई स्थापना गर्ने प्रणाली। जस्तो अन्तर्राष्ट्रिय स्तरमा हामीले ट्राभल गरेको ठाउँमा अरू बेला देख्छौँ टेलिभिजनको स्क्रोल गर्दै गर्दाखेरि कुनै त्यस्तो डिजास्टर्सहरू आउने भयो, विपदहरू आउने भयो भने त्यसको स्क्रोल बारहरू हुन सक्ला, त्यसको क्षति ठुलो मात्रामा हुन सक्ने भयो भने सायद त्यो कार्यक्रम नै यस्तै बोल्दै गरेको कार्यक्रम नै बन्द गरेर त्यो पूर्व सूचना प्रणाली यो सम्मान गर्नुपर्ने हुन्छ। त्यसलाई कमन अलर्टिङ प्रोटोकल भन्छ। विश्वका झन्डै 60% जस्तो देशहरूमा यो विधि सुरु भइसक्यो। हामीले त्यो विधिलाई पनि नेपालमा विश्व वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, DHM लगायत अन्य संस्थाहरूसँग मिलेर हामीहरू कमन अलर्टिङ प्रोटोकलको आधारभूत यसको फाउन्डेसन्सहरू हामीमा काम सुरु गरिसकेका छौँ। यसको एक्सन प्लान, यसको कार्ययोजना, यसको गाइडलाइन्सहरू बनाउने त्यो कामहरू हामीले अहिले यो बर्खाको समय नभए तापनि अहिले त्यो बन्द भएको जस्तो देखिए पनि हामी त्यसमा संयुक्त रूपमा हामीहरू कार्ययोजनाहरू बनाएर हामी काम गरिरहेका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो परियोजना सफल बनाउनको लागि जल तथा मौसम विज्ञान विभागसँग समन्वय तथा सहकार्य गरिरहेको छ। जोखिममा रहेका जिल्लामा लागू भएको नमुना परियोजनाका लागि बहुसाझेदारहरूसँग पनि समन्वय गरिएको छ। यसलाई यो चाहिँ मल्टी स्टेक होल्डर पर्सपेक्टिभ भनिन्छ।
यो सबै सरोकारवाला सङ्घ संस्थाहरूको संयुक्त प्रयासबाट मात्र सम्भव हुन्छ। यस्तो खालको जटिल बहुप्रकोपीय भन्ने बित्तिकै विभिन्न संस्थाहरू यसको लागि चाहिन सक्छ। हामीहरूको लागि यसको लागि चाहिने विशिष्ट प्राविधिक संस्थाहरू, मुख्य गरी अब्जर्भेसन्स गर्ने, अब जल तथा मौसमको लागि हेर्ने जल तथा मौसम विज्ञान विभाग नै हो। उहाँहरूले फोरकास्टहरू आधिकारिक रूपमा उहाँहरूले दिनुभएको चिजलाई जोखिमको जानकारीहरू जुन चाहिँ हामी स्थानीय पालिका, प्रदेश, त्यो सँगसँगै सङ्घीय सरकारका विभिन्न मन्त्रालयसँगको संयुक्त संयोजन यसरी आएको फोरकास्ट र इम्प्याक्टलाई संयुक्त रूपमा यसलाई जोडेर यसलाई हामीहरूले सम्भान गर्ने हो। उदाहरणको लागि डडेलोको लागि यसको मेन अहिले यसको हाम्रो इन्स्टिट्युसन भनेकै हामीहरूको यसको लागि चाहिने संस्थागत संरचना भनेकै यसको लागि वन मन्त्रालय हो। वन मन्त्रालयमा त्यसको क्षमता छ, त्यसबाट त्यसलाई अब्जर्भ गर्ने, रिमोट सेन्सिङ लगायत त्यो माध्यमबाट आगलागी कहाँ भइरहेछ भन्ने कुराको त्यो चिज हेर्ने प्रणालीलाई हामीहरूले अर्ली वार्निङ सिस्टमको हिसाबबाट हामीले नेसनल इमर्जेन्सी अपरेसन सेन्टर्स छ, प्रोभिन्सियल लेभलमा छ, त्यहाँबाट हामीले कम्युनिकेट गर्ने र यसरी हामीहरूले भलन्टियर्सहरूलाई, हामीहरूले सुरक्षा अङ्गका यो मेनली उद्धारकहरूलाई, त्यो सँगसँगै अन्य समुदायहरूलाई पनि हामीले यसरी सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबैको संयुक्त प्रयासबाट मात्र सम्भव हुन्छ। यो सबै चिजलाई यसको लागि नीतिगत आधार दिनलाई, यसको लागि चाहिने कार्ययोजनालाई पारित गर्नलाई चाहिँ यसको कार्यकारी समिति, हाम्रो ऐनले नै कार्यकारी समितिलाई तोकेको छ। कार्यकारी समितिले संयुक्त प्रयासबाट यो चिज बनाओस्, प्राधिकरणले यसलाई कोअर्डिनेट गरोस्, संयोजन गरोस् भनेर त्यो निर्देशन दिएर सबै यसका सदस्य सचिवज्यूहरू, मन्त्रीज्यूहरू बसेर यो त्यो नीतिगत जुन निर्णय भएको छ त्यसले हामीलाई यसको संयोजन गर्ने भूमिकाले दिएको छ। तर हामी सबै संस्थाहरूको आफ्नो विशिष्ट रोल छ यो बहुप्रकोपीय पूर्व सूचना प्रणालीको लागि। अत्याधुनिक उपकरण र त्यसको उचित व्यवस्थापन पनि अर्को ठूलो चुनौतीको रूपमा देखिएको छ। स्थानीय जनतासम्म सूचना र जानकारी रियल टाइममा पुर्याउनको लागि चुनौती देखिन्छ। साथै निम्न आय भएका र अल्पसंख्यक नागरिकहरू हरेक विपदको जोखिममा रहँदा जीविकोपार्जनको विषयलाई समेत साथै व्यवस्थापन गर्नुपर्नेछ। यसलाई मुख्य प्रकोपहरू भनेर हामीले भन्नुपर्छ। त्यो भनेको हाम्रो मुख्य प्रकोपहरू 5-6 वटा प्रकोपहरू हुन्। बाढी, पहिरो, चट्याङको लागि तुरुन्तै गर्न सकिन्छ। सम्भवतः हामीले यही वर्षबाट सुरुवात गर्न सकिन्छ कि भनेर हामीले त्यसमा प्रयासरत छौँ। त्यो सँगसँगै हामीहरूले हावाहुन्डरीहरूको लागि, असिनाको लागि गर्न सकिने सम्भावनाहरू छ होइन। त्यो सँगसँगै ठुलो स्नोस्टर्महरूको लागि गर्न सकिन्छ होला, ठुलो पानी पर्न सक्ने सम्भावना, यस्ता कुराहरूलाई हामीलाई बहुप्रकोपीय हिसाबबाट हामीले हेऱ्यौँ भने यो 6-7 वटा यो प्रकोपहरूलाई गर्न सकिन्छ। अन्य देशहरूमा जस्तो यो भूकम्पको लागि पनि पूर्व सूचना प्रणालीहरू छन्। जस्तो स्पेसली तपाईँको मेक्सिकोमा हेर्ने, न्युजिल्यान्डमा, जापानमा हेर्ने भने भूकम्पको पनि पूर्व सूचना प्रणालीहरू छन्। त्यसले धेरै लामो समयको टाइम ल्याग चाहिँ होइन, त्यसले 30 सेकेन्ड 40 सेकेन्ड मात्र पनि गर्न सक्यो भने त्यसको पछाडिको विज्ञानहरूमा हामीहरूले अहिले इन्भेस्ट गऱ्यौँ। त्यसको लागि चाहिने त्यसको आधारभूत त्यसको फाउन्डेसन्सहरू तयार पार्यो भने सम्भवतः हामी अर्को 2-2.5 वर्ष 3 वर्षभित्रमा भूकम्पको पनि पूर्व सूचना प्रणाली गर्न सक्छौँ होला। त्यसरी हेर्ने भने यसको फ्रेमवर्क, यसको जुन ढाँचा छ त्यो ढाँचाले हामीले त्यसलाई राम्रोसँग बनाउन सक्यो भने सबै खालका प्रकोपहरूलाई त्यसमा जोड्न सकिन्छ। त्यो राष्ट्रिय ढाँचा बनाउने काम, त्यसको फ्रेमवर्क बनाउने काम चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्दैछ। नेपालमा आगलागी, चट्याङ, सर्पदंश, बाढी, पहिरो, भारी वर्षा, हावाहुरी लगायत विपदजन्य घटनाले वर्षेनी धनजनको ठूलो क्षति हुने गरेको छ। यसरी हुने विपत्ति र मानवीय क्षतिको विषयमा प्रभावमा आधारित मौसम पूर्वानुमानले आगामी दिनमा विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। दर्शकबिन, हरेक किसिमका विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि व्यक्तिगत सतर्कता सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसका लागि हामीले हरेक किसिमका सम्भावित विपदबारे थोरै मात्र चासो र चनाखो हुन सकेको खण्डमा पक्कै पनि हामीले क्षति न्यूनीकरण गर्न सक्नेछौँ। यसबाट हाम्रा सम्पत्ति र हाम्रा प्रियजनहरूलाई सुरक्षित राख्न सक्छौँ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।